नमस्कार दर्शकबिन, म आज धेरै दिनपछि यो एउटा भिडियो लिएर आएको छु। यो हाम्रो स्टुडियो मास्टरको 16 च्यानलको मिक्सर देख्न सक्नुहुन्छ। यसमा धुलो देखिसक्नुभयो। यो खोलेर मैले तपाईँलाई हजुरहरूलाई यसो जानकारी आफूले समस्या बेहोरेको हजुरले देखाउन गइरहेको छु। सफा गर्न बेला धुलाले गर्दा अलिकति समस्या ल्याउने गर्छ र कहिलेकाहीँ फलामको कण पनि यसमा आउने गर्छन्। त्यसपछि यो अलिकति समस्या पर्छ र यो हल्का भोल्टेज बढी भएर के पड्क्यो अनि अब यसलाई बनाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यस्तो कारणले यसलाई बेला सफा गर्नुपर्छ। बोलेरोले धुलो फाल्नु भयो भने यसको लाइफ बढ्न सक्छ र हाम्रो ठाउँमा यसो धुलो अब साना कार्यक्रममा यस्तामा आइरहन्छन् र यो हाम्रो एसीमा एम भएको कारणले यो साना प्रोग्रामको लागि एकदम सजिलो छ। तपाईँको 1500 वाट को तल छ। यसलाई मैले हजुरलाई सफा गरेको चेक गराएर देखाइरहेको छु। हाम्रो टेक्निकल सन्तोष नेपालमा अहिले हजुरलाई मनोरञ्जनका भिडियो पनि हालिराखेको छु, कार्यक्रमहरूका। र हाम्रो भिडियोलाई लाइक शेयर सब्सक्राइब गरिदिनु होला, ताकि हजुरलाई यसले अरूलाई पनि हेर्न पाउने देख्न पाउने मौका मिल्नेछ र एकदमै राम्रो मिक्सर हो यो स्टुडियो। राम्रो छ प्रोग्राम चलाउनलाई। हाम्रो गाउँठाउँको साना प्रोग्राम गर्नको लागि एकदमै राम्रो छ। यसमा लेफ्ट राइट इफेक्ट 16 च्यानलको 16वटा मतलब 16 नम्बरको भइहाल्यो। लगभग सानो लाइभ कार्यक्रम गर्नलाई पनि यसले सकिन्छ। र मैले यसलाई यो फिल्टर क्यापेसिटर सक्नुहुन्छ। यत्रो धुलो छ यो धुलो अब यही फेडरहरूमा पऱ्यो भने यसले कति डिस्टर्ब गर्छ भन्ने कुरा त यत्रो त्यही भएर बेलामा यो सफा गर्न पर्छ। सफा गरियो भने यसको लाइफ बन्छ। धुलाबाट बचाउने उपाय भनेको अब उपाय छैन, जसरी पनि धुलो जान्छ। UF 35 भोल्ट क्यापेसिटर फुलिदिएको छ र एउटा पड्किएको छ र यसरी म निकाले। अब यसरी एक किसिमको खोजेर हाल्ने छु। यो पावर सप्लाई जस्तै कि डिस्प्ले यिनी 5 भोल्ट 10 भोल्टको लागि 12 भोल्टको लागि कम्पनी फरक भए पनि तपाईँको 35 भोल्ट 2200 UF यो अर्कै कम्पनीको थियो। 2200 UF 35 भोल्ट अहिलेको
यो हाल्न